नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। मुगुका महिलाहरू जंगलमा पाइने वनस्पतिबाट जीविकोपार्जनसँगै आम्दानी गर्दै काउलो, ढटेलो जस्ता संकलित फलबाट तेल पेल्न व्यस्त। बदरमतको संख्या घटाउन जिल्ला निर्वाचन कार्यालय सुर्खेतद्वारा सूचना केन्द्र सञ्चालन। मतदाता शिक्षाबारे जानकारी दिन सूचना केन्द्र प्रभावकारी हुने। डोल्पामा स्वास्थ्य शिविरको आयोजना। सुगम क्षेत्रमा उपचार गर्न जान नसकेका 500 बढी स्थानीयहरू लाभान्वित। भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,60,000 नाग्यो। हालसम्म 1,16,86,000 बढीमा संक्रमण। र बाँकेमा जारी एन्फा प्रेसिडेन्ट लिगमा लेकालीलाई हराउँदै मनोकामना युवा क्लब रौतहट विजयी। भोलि 2वटा खेल हुँदै। समाचार अब विस्तारमा। मुगुका महिलाहरू जंगलमा पाइने वनस्पतिका खेर जाने फल तथा विभिन्न भागहरू संकलन गरी परम्परागत प्रशोधन गरी जीविकोपार्जनसँगै आम्दानी पनि गरिरहेका छन्। पारिलो घाममा काउलो, ढटेलो जस्ता वनस्पतिहरूका संकलित फलबाट तेल पेल्न महिलाहरू व्यस्त छन्। मुगु जिल्लाका केही बस्तीहरूमा चैतको पारिलो घाममा बसेर काउलो, ढटेलो जस्ता वनस्पतिहरूका सङ्कलित फलबाट परम्परागत तरिकाले तेल पेल्ने चटारो परेको छ। यहाँका मानिसहरूको हरेक सिजनमा गरिने कृषि कर्मअनुसार वर्षभरिको दैनिकी निर्धारण भएको पाइन्छ। बाटो लगायत विकासका पूर्वाधार नपुगेको उहिलेको समयमा यहाँका मानिसहरूलाई नुन र कपडा बाहेक सबैजसो आवश्यक वस्तुहरू स्थानीय स्रोत साधनमै निर्भर हुने गरेको ज्येष्ठ नागरिकहरूको कथन छ। विकास र परिवर्तनसँगै पछिल्लो समय मानिसको दैनिकी सहज हुँदै जान थालेपछि यस्ता परम्परागत प्रचलन र प्रविधि लोप हुने अवस्थामा पुगेका छन्। आयातित तेल गाउँघरमा सहजै पाउन थाले पनि मुगु जिल्लाको छायानाथरारा नगरपालिका 13 लुम गाउँका महिलाहरू भने औषधीय गुणयुक्त काउलो र ढटेलाको तेल पेल्न व्यस्त भएका देखिन्छन्। काउलाको तेल राँगन लगायत जोर्नी दुख्ने रोग निको पार्ने भएकाले औषधिका रूपमा प्रयोग गरिन्छ भने ढटेलाको तेल घरमा भुटुनका रूपमा प्रयोग गर्ने गरिन्छ। सिजनमा ल्याएर राखिकन अचेल अनि घम सर्कियो लामा दिन आयो अनि पेल्ने दल्ने पेल्ने तेल बुनाएर बेच्ने अनि त्यो झने भुटी खने हात गोडा दुख्ने अनि त्यो घसेपछि राम्रो हुन्छ। ड्युटीको बुनगर हामी उहिले जेठ वैशाख जाने टिप्ने, अषाढ जेठ जाने टिप्ने, अचेल घम बाग्लो भनिकन अनि तेल बढी आउँदा भनिकन अनि पेल्ने। यस्ता परम्परागत प्रविधि र प्रचलनहरू क्रमशः हराउँदै जाने हो भने कुनै दिन यहाँको मौलिक संस्कृति र पहिचान समेत मेटिने पाका पुस्ताको कथन छ। यहाँका जङ्गलमा पाइने विभिन्न वनस्पतिहरूका खेर जाने फल तथा विभिन्न भागहरू सङ्कलन र प्रशोधनबाट स्थानीय वासीहरू लाभान्वित हुने भएकाले सम्बन्धित पक्षको यसतर्फ ध्यान जान जरुरी भएको जानकारहरूको तर्क छ। कविराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु। कञ्चनपुरको महाकाली नदीमा साहसिक जल यात्राको सुरुवात गरिएको छ। भीमदत्त नगरपालिकाले कोरोनापछि धराशायी बनेको पर्यटन क्षेत्रको पुनरुत्थान तथा पर्यापर्यटन प्रवर्धन गर्ने उद्देश्यले महाकाली नदीमा र्याफ्टिङ सञ्चालनमा आएको हो। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 खल्ला मछेट्टी स्थित महाकाली नदीमा भीमदत्त नगरपालिकाले र्याफ्टिङ सञ्चालन गरेको हो। विशेष गरी तटीय क्षेत्रमा बसोबास गरी जीविकोपार्जनको लागि माछा मार्ने युवाहरूलाई पर्यटन व्यवसाय आकर्षण गर्ने उद्देश्यले र्याफ्टिङ सञ्चालन गरिएको हो। नगरपालिकाले र्याफ्टिङलाई व्यावसायिक रूपले सञ्चालन गर्नको लागि 10 जना स्थानीय युवालाई तालिम समेत दिएर दक्ष बनाएको छ। बदरमतको संख्या घटाउन जिल्ला निर्वाचन कार्यालय सुर्खेतले सूचना केन्द्र सञ्चालनमा ल्याएको छ। निर्वाचनको बेला मतदाता शिक्षाबारे जानकारी दिन नसकिने भएकोले कार्यालयमा आउने सेवाग्राही, आगन्तुक र विद्यार्थीहरूलाई पूर्ववत रूपमा अभ्यस्त हुन केन्द्र सञ्चालन गरिएको हो। कोठाभित्र स्क्रिन टच कम्प्युटर र भित्ताभरि टाँसिएका जानकारीमूलक सन्देशले कोठाभित्र छिर्ने जोसुकैको एकपटक ध्यानाकर्षण हुन्छ। जिल्ला निर्वाचन कार्यालय सुर्खेतले सञ्चालन गरेको निर्वाचन शिक्षा सूचना केन्द्रमा पुग्ने जोसुकैलाई निर्वाचन प्रणाली सम्बन्धी विभिन्न जानकारी दिन सूचनामूलक सन्देशहरूको छुट्टै कार्यकक्ष बनाइएको छ। कार्यकक्षमा 10 वटा कम्प्युटरमा 7-7 प्रश्नावली राखिएको छ। प्रयोगकर्ताले स्क्रिन टचबाटै प्रश्नको सही जवाब दिने गरी प्रश्न र उत्तर भित्तामै टाँसिएका छन्। यसले प्रयोगात्मक रूपमा निर्वाचन शिक्षा सम्बन्धी पूर्ण जानकारी पाउन र निर्वाचनको बेला कुनै पनि मत बदर अर्थात्
खेर नजाओस् भन्ने हेतुले सञ्चालनमा ल्याइएको हो। अहिले भइरहेको मतदाता र भावी मतदाताहरूलाई चाहिँ जतिसक्दो निर्वाचन शिक्षा दिएर भोलिको दिनमा चाहिँ मतदाता भइसकेपछि उहाँहरूले गर्नुपर्ने काम कर्तव्य अधिकार त्यसपछि आएर बदरमत मेन गरेर चाहिँ बदरमत कसरी गराउन सकिन्छ भन्ने बारेमा चाहिँ शिक्षा दिएर जतिसक्दो चाहिँ बदरमत न्यूनीकरण गर्नको निम्ति यहाँ चाहिँ यो केन्द्र खोलेको छ। यसलाई निर्वाचन शिक्षा तथा सूचना केन्द्र नै भन्छ। नयाँ मतदाताहरूका लागि सूचना केन्द्र सिकाइको थलो बन्ने अपेक्षा कार्यालयको छ। मुख्य गरी नयाँ मतदाताका लागि योग्य हुने विद्यार्थीहरूलाई यो कक्षबाट निर्वाचन सम्बन्धी धेरै ज्ञान हासिल गर्नमा सहयोग पुग्ने देखिन्छ। यो 5वटा फरक फरक कलरका वाल छन्। यसमा चाहिँ 5 थरीको इन्फर्मेसनहरू निर्वाचन सम्बन्धी मतदाता शिक्षा सम्बन्धी यो राखिएको छ। यसमा विशेष गरेर विद्यालयका माविका भाइ बहिनी र निर्वाचनसँग सम्बन्ध राख्ने निर्वाचन सरकारवालाहरूलाई चाहिँ यहाँ ल्याएर निर्वाचन शिक्षा दिने भन्ने उद्देश्य हो। यसमा उहाँहरू अब विद्यालयका भाइ बहिनीहरू आउनुभयो भने चाहिँ यहाँ यो 10वटा टच प्याड छ। 10वटा टच प्याडमा 9वटा इन्फर्मेसन राखिएको छ। यसलाई उहाँहरूले हेरेर देखेर खेलेर सिक्नुहुन्छ। छेउमा रहेको चाहिँ नमुना मतदान केन्द्रमा उहाँहरूले नमुना मतदान सम्पन्न गर्नुहुन्छ प्रक्रिया। उहाँहरू मध्येबाट चाहिँ उम्मेदवार हुनुहुन्छ, उहाँहरू मध्येबाटै कर्मचारी बन्नुहुन्छ, उहाँहरू मध्येबाटै पर्यवेक्षक बन्नुहुन्छ, उहाँहरू मध्येबाटै भोटर भएर एउटा निर्वाचनमा सामान्य प्रक्रिया के पुरा गरिन्छ सबै कुरा त्यहाँ आफू संलग्न भएर गर्नुहुन्छ र निर्वाचनको प्रक्रिया बुझ्नुहुन्छ भन्ने उद्देश्यका अनुसार यो स्थापना गरिएको हो। केन्द्रमा राखिएको सूचनामूलक सन्देशहरूमा सरकारवालाको भूमिका, जिम्मेवारी, राजनीतिक प्रक्रिया, निर्वाचन पद्धति, मतदान प्रक्रिया लगायतका विषयमा पनि जानकारी लिन सकिने व्यवस्था छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। नेपालमा आज कोरोना भाइरसका 188 जना संक्रमित थपिएका छन्। यो सहित नेपालमा कोरोनाका कुल संक्रमितको संख्या 2,76,244 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 77 जना संक्रमित निको भएका छन्। यो सँगै हालसम्म 2,72,097 जना निको भएका छन्। मन्त्रालयका अनुसार हाल 1,128 जनामा कोरोनाको संक्रमण सक्रिय छ भने हाल 48 जना क्वारेन्टाइनमा रहेका छन्। हाल निको हुने दर 98.6% रहेको छ। पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। हालसम्म 3019 जनाको संक्रमणबाट मृत्यु भइसकेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। खेतदेखि भान्सासम्म, गोठदेखि बारीसम्म व्यस्त रहन्छ कृषक। कसरी मिल्ला किसानका बालीहरूलाई पोषण? कसरी गर्ने राम्रो उब्जाउ र नयाँ प्रविधिबाट खेती? अनि कसरी सफल होला त किसान आफ्नो कर्ममा? यी सबै सवालको मिल्नेछ जवाब कार्यक्रम कृषि संवादमा। हेर्न नभुल्नुहोला, प्रत्येक बुधबार बेलुकी 6 बजे। कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। डोल्पामा नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखाको व्यवस्थापनमा निजी संस्थाको प्राविधिक सहयोग मार्फत चलाइएको स्वास्थ्य शिविरबाट स्थानीयहरू लाभान्वित भएका छन्। आर्थिक अभावले सुगम क्षेत्रमा उपचार गर्न जान नसकेका बिरामीले शिविरबाट फाइदा लिएका हुन्। हिमाली जिल्ला डोल्पामा 533 जनाको निशुल्क स्वास्थ्य परीक्षण गरिएको छ। गोर्खा वेलफेयर ट्रस्ट पोखराको आर्थिक तथा प्राविधिक सहयोगमा दुनैमा आयोजित 3 दिने स्वास्थ्य शिविरको क्रममा सबैको निशुल्क स्वास्थ्य परीक्षण गरिएको हो। शिविरको व्यवस्थापन भने नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा डोल्पाले गरेको हो। शिविरबाट आर्थिक अवस्था कमजोर भएका, आँखा, कान र अन्य अपाङ्गता सम्बन्धी समस्या भएका बिरामीहरू लाभान्वित भएका छन्। महिला 263 र पुरुष 270 गरी जम्मा 533 जनाको निशुल्क स्वास्थ्य परीक्षण तथा उपचार गरिएको गोर्खा वेलफेयर ट्रस्टले जनाएको छ।
शिविरमा महिला र पुरुष गरेर 206 जनाको आँखा सम्बन्धी चेक जाँच तथा उपचार गरिएको छ भने 83 जनाको मोतीबिन्दुको सफल शल्यक्रिया गरिएको छ। महिला र पुरुष गरेर 307 जना कान सम्बन्धी बिरामीको जाँच तथा उपचार गरिएको छ। जाँचका क्रममा कान सुन्न नसक्ने 108 जनालाई सुन्न सहयोग मिल्ने श्रवण यन्त्र वितरण गरिएको ट्रस्टले जनाएको छ। शिविरबाट अपाङ्गता भएका पुरुष 16 र महिला 4 सहित 20 जनाको स्वास्थ्य परीक्षण गरी आवश्यक पर्ने कृत्रिम अङ्ग वितरण गर्ने ट्रस्टका मेडिकल डाइरेक्टर डाक्टर गिरेडा पोलले बताउनुभयो। कर्णाली दुर्गम न्यून पोषण र स्वास्थ्य सेवाको अवस्था कमजोर भएकाले यसपटक डोल्पामा शिविर सञ्चालन गरिएको पोलको भनाइ छ। यहाँको कर्णाली क्षेत्रमा पोषण खास नपुगेको कारणले अनि यो वातावरण पनि साह्रै गाह्रो भएको हुनाले मान्छेको ओभरअल स्वास्थ्य चाहिँ अरूभन्दा चाहिँ यहाँ नराम्रो देखिन्छ। शिविरमा उपचार हुन नसकेका विभिन्न किसिमका 12 जना बिरामीलाई जिल्ला बाहिर रिफर गर्नुका साथै उनीहरूको उपचार खर्च सबै ट्रस्टले बेहोर्ने बताइएको छ। ट्रस्टले शिविरका क्रममा ल्याएका इसिजी मेसिन, अक्सिजन कन्सन्ट्रेसन, थाइराइड सिल, औषधिहरू लगायतका सामग्रीहरू जिल्ला अस्पताललाई हस्तान्तरण गरेको छ। जिल्लामै निशुल्क आँखा कान लगायतको उपचार गर्न पाएपछि नागरिकहरूले यसरी खुसी व्यक्त गरे। धेरै खुसी भयो। अब पैसा हालेर नेपालमा कहाँ जानुपर्छ भने यहाँ अब सन् 1969 मा बेलायतमा स्थापना भएको गोर्खा वेलफेयर ट्रस्टले शिक्षा, खानेपानी लगायतका क्षेत्रमा समेत काम गर्दै आएको छ। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपानी, डोल्पा। कर्णालीको प्रमुख पर्यटकीय गन्तव्य रारा तालमा पर्यटक बढेपछि बासको समस्या हुन थालेको छ। चैत सुरु भएसँग हवाई र सडक मार्गबाट रारा आउने पर्यटकको संख्या बढेको हो। रारा क्षेत्र आन्तरिक पर्यटकले भरिभराउ हुन थालेको रारा राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत बद्री विनोद दाहालले बताउनुभयो। उहाँका अनुसार मिलिचौर, सल्लेरी, ताल्चो लगायत गाउँमा पर्यटकको घुइँचो लाग्न थालेको हो। बासको समस्या हुन थालेपछि केही पर्यटक मिलिचौरबाटै फर्कन बाध्य भएका छन्। रारा वरिपरि 2 पर्यटकीय होटल सहित माझघट्ट होमस्टे सञ्चालन भए पनि पर्याप्त पर्यटक राख्न समस्या छ। पर्यटकलाई खान र बस्नको राम्रो सुविधा दिन सके आएका पर्यटक 4-5 दिनसम्म रारामै राख्न सकिने संरक्षण अधिकृत दाहालको भनाइ छ। पर्यटक बढेपछि रारा विमानस्थलमा हवाई चाप समेत बढेको छ। गर्मीयाम सुरु भएसँगै नवलपरासीका सामुदायिक वनका पदाधिकारीहरू वनमा लाग्ने डढेलो रोकथाम तथा नियन्त्रणको लागि जुट्न थालेका छन्। वन डढेलो नियन्त्रणका लागि समयमा नै पूर्व तयारी गर्न आवश्यक रहेको भन्दै सामुदायिक वनको छाता संगठन सामुदायिक वन महासंघ नेपाल नवलपरासीले आफूसँग आबद्ध रहेका सामुदायिक वनहरूलाई जनचेतनामूलक अभियान सञ्चालन गरेको छ। अभियानकै क्रममा भोलि वन डढेलो रोकथाम तथा नियन्त्रणको लागि सचेतनामूलक मोटरसाइकल र्याली गर्ने तयारी छ। अभियान अन्तर्गत डिभिजन वन कार्यालय नवलपरासीको आर्थिक सहयोगमा जिल्लाका 10 बढी सामुदायिक वनका पदाधिकारीहरूसँग वन डढेलो रोकथाम सम्बन्धी अन्तर्क्रिया सम्पन्न भएको छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिका हनुमान चोकका स्थानीयले अनिश्चितकालका लागि रिले अनसन बसेका छन्। अव्यवस्थित बसोबासको फारम भर्न पाउनुपर्ने माग गर्दै उनीहरू रिले अनसनमा बसेका हुन्। कुल 42 घर परिवार अव्यवस्थित बसोबासी रहेका उनीहरू नगरपालिका कार्यालय अगाडि अनसनमा बसेका हुन्। 2042 सालदेखि उक्त ठाउँको संरक्षण गर्दै आएको बताउँदै स्थानीयले फारम भर्न नपाउन्जेलसम्म आन्दोलन जारी रहने संघर्ष समितिका संयोजक रमेश केसीले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बर्दियाको मध्यवर्ती क्षेत्रबाट नियन्त्रणमा लिई बाँके राष्ट्रिय निकुञ्जमा ल्याइएको पाटेबाघ खोरबाट भागेको छ। मानिस र घरमा पालेका जीवजन्तुमाथि आक्रमणको क्रम बढेपछि नियन्त्रणमा लिइएको बाघ आज खोर भत्काएर भागेको हो। बाघ भागेर निकुञ्जको जंगलमा गएको भए पनि डराउनुपर्ने अवस्था नरहेको बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्यामकुमार शाहले बताउनुभयो। मध्यवर्ती क्षेत्रमा जस्तो मानिसको चहल पहल निकुञ्ज क्षेत्रमा नहुने र बाँके निकुञ्जमा बाघ संख्या कम रहेका कारण आहाराको कमी नभएकाले डराउनु नपर्ने उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,60,166 पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 40,715 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सहित भारतमा कुल संक्रमितको संख्या 1,16,86,796 पुगेको छ। कुल संक्रमित मध्ये 3,45,646 जना अहिले पनि संक्रमित अवस्थामै रहेका छन्। कुल 1,11,81,253 जना संक्रमण मुक्त भएका छन्। भारतमा जनवरीबाट कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको थियो। सो समयदेखि हालसम्म 4,80,00,000 भन्दा बढीले खोप लगाइसकेका छन्। बांग्लादेशमा रोहिंग्या शरणार्थी बसेको सबैभन्दा ठूलो शिविरमा आगलागी हुँदा 1,000 भन्दा धेरै घर जलेर नष्ट भएका छन्। बांग्लादेशको कक्स बजार नजिकै रहेको शिविरमा आगलागी भएको हो। यो शिविरमा घरहरू बाँस र काठले बनेका थिए। यो शिविरमा अहिलेसम्मकै सबैभन्दा ठूलो आगलागी भएको कक्स बजारमा काम गरिरहेका राहत संस्थाका व्यक्तिहरूले बताएका छन्। यो वर्षको जनवरीमा पनि आगलागीका कारण हजारौं व्यक्तिहरू घरबारविहीन भएका थिए। 3 वर्ष पहिले म्यानमारमा हिंसाका कारण रोहिंग्या मुसलमानहरू आफ्नो ज्यान बचाउन बांग्लादेशमा शरण लिएर बसिरहेका छन्। कक्स बजारमा रहेको यो शरणार्थी शिविरमा 11 लाख भन्दा धेरै रोहिंग्या शरणार्थी बस्दै आएका छन्। अब आर्थिक समाचार। आज छापावाल सुन प्रतितोला 86,700 रुपैयाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रतितोला 86,250 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदी आज प्रतितोला 1,250 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। चुली युवा क्लब सुर्खेतले आयोजना गरेको मैत्रीपूर्ण भलिबल प्रतियोगितामा पत्रकार मञ्चको टिम विजयी भएको छ। भोलिदेखि सुरु हुन लागेको सर्वाधिक पुरस्कार राशिको प्रतियोगिताको पूर्व सन्ध्यामा भएको खेलमा आयोजक टिमलाई हराउँदै पत्रकार टिम विजयी भएको हो। पत्रकार मञ्चले 25-18, 25-19 को सोझो सेटमा आयोजक क्लबलाई हरायो। प्रतियोगिता 14 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताका प्रथमले 2 लाख, दोस्रोले 1,50,000, तेस्रोले 1 लाख र चौथोले 50,000 नगद पुरस्कार पाउनेछन्। बाँकीमा जारी एन्फा प्रेसिडेन्ट लिग फुटबलमा आज प्रदेश नम्बर 2 को मनोकामना युवा क्लब रौतहट विजयी भएको छ। रौतहटले कर्णाली प्रदेशको लेकाली युवा क्लब जुम्लालाई 1-0 गोल अन्तरले हराएको हो। भोलि हुने पहिलो खेलमा गण्डकी प्रदेश र प्रदेश नम्बर 1 भिड्नेछन्। दोस्रो खेलमा लुम्बिनी प्रदेश र बागमती भिड्नेछन्। प्रतियोगिता आगामी चैतको 15 गतेसम्म चल्नेछ। भौतिक पूर्वाधार बिनै कर्णालीका खेलाडीहरूले प्रदेश, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पुगेर पहिचान बनाएका छन्। यसै सन्दर्भमा आज हामीले सुर्खेतका प्रशिक्षक र खेलाडीलाई खेलकुद क्षेत्रको विकासका लागि सरकारले गरेको कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ त भनेर सोधेका छौं। हेरौं आजको आवाजमा। भौतिक पूर्वाधारको निर्माणको आवश्यक परिरहेछ। तपाईको फिल्डमा मान्छेहरूले खाली खुट्टा खेलिरहनु परेको छ। मार्शल आर्टमा त्यस्तै छ, भलिबलमा त्यस्तै छ, सबै गेमहरुमा त्यस्तो स्थिति अहिले आइरहेको छ। तर पनि कन्टिनेन्टल प्रदेश सरकारले जति गर्नुपर्ने हो त्यति नगरेको महसुस मैले गरेको छु। पूर्वाधारहरू उचित मात्रामा हाम्रो यो कर्णालीमा देखिँदैनन्। अब जस्तो भलिबलकै कुरा गर्ने हो, त्यसपछि अन्य एथलेटिकहरूको कुरा गर्ने हो भने खेलकुद क्षेत्रमा पूर्वाधारहरूको एकदमै कमी छ। यो सँगसँगै अब पूर्वाधारहरूको कमी हुँदाहुँदै पनि कम्तीमा कर्णाली प्रदेश सरकार अथवा सङ्घीय सरकारले कम्तीमा नियमित रूपमा प्रतियोगिताहरू आयोजना गरिराखेको खण्डमा जस्तो राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म हाम्रा खेलाडीहरू सहभागी हुन पाउँछन्, छनौट हुन पाउँछन्। चाहिने खेल सामग्रीहरू अनि त्यसपछि लगायत हामी अन्य गेमहरूमा जान्छौँ, टाढा टाढा गेमहरूमा जान्छौँ। त्यस गेमहरूमा पनि हामीले आफ्नै व्यक्तिगत पैसा हालेर गइरहेको छौँ। त्यसको लागि पनि हामीलाई सहयोग गरिदिएको भए पनि अझै राम्रो हुन्थ्यो। खेलको विकास गर्नको लागि चारवटा कुरामा चाहिँ हामीले फोकस गर्नुपर्छ। प्रशिक्षण, प्रतियोगिता, पूर्वाधार र खेलाडीहरूलाई प्रोत्साहन। केही हदसम्म चाहिँ अब यो गत 11औं सालमा चाहिँ विजयी खेलाडीहरूलाई चाहिँ हाम्रो प्रदेशका खेलाडीहरूलाई चाहिँ प्रोत्साहन स्वरूप चाहिँ
पुरस्कार वितरण गर्यो एउटा उल्लेख्य काम भनेर चाहिँ त्यो भयो होइन। अन्य पूर्वाधार विकासमा चाहिँ हरेक वर्ष चाहिँ बजेट विनियोजन हुन्छ तर त्यो चाहिँ फ्रिज भएर गएको अवस्था छ। सबभन्दा त खेल्नको लागि यो सामग्रीहरू जुटाउनु पर्यो सर्वप्रथम चाहिँ, अनि आर्थिक अभाव पनि छ त्यसको लागि पनि सहयोग गर्नु पर्यो। अनि फेरि हामीले यस्तो यहाँ गेम ट्रेनिङ गरिरहेछौँ आफ्नै निजी पैसामा, त्यसले आर्थिक सहयोग एकदम कम छ प्रदेश सरकारदेखि। अहिले पनि गेम जुन भइरहेछ त्यो आफ्नै व्यक्तिगत पैसा उठाएर नै गेम भइरहेको छ। खेलाडीको पीडा धेरै हुन्छ नि त। अब कतिपय ठाउँमा अब हामी होइन अब खेलाडी नेसनल प्लेयर भन्छ, नेसनल गेम खेल्न गइन्छ अनि आउने बेला अब आफ्नै पैसाले हिँड्नु परेको हुन्छ। अब त्यस्तो नभइदिएको भए र खेलाडीहरूलाई अब केही भत्ता होइन तलब दिएर यस्तो स्तरको खेलाडीलाई त्यस्तो गरेर राखेको भइदिए भए र अब मौसम। आज सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश लगायत देशका बाँकी प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रह्यो। त्यस्तै आज राति कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मुगुका महिलाहरू जंगलमा पाइने वनस्पतिबाट जीविकोपार्जनसँगै आम्दानी गर्दै काउलो ढटेलो जस्ता संकलित फलबाट तेल पेल्न व्यस्त। बदरमतको संख्या घटाउन जिल्ला निर्वाचन कार्यालय सुर्खेतद्वारा सूचना केन्द्र सञ्चालन। मतदाता शिक्षाबारे जानकारी दिन सूचना केन्द्र प्रभावकारी हुने। डोल्पामा स्वास्थ्य शिविरको आयोजना। सुगम क्षेत्रमा उपचार गर्न जान नसकेका 500 बढी स्थानीयहरू लाभान्वित। भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,60,000 नाग्यो। हालसम्म 1,16,86,000 बढीमा संक्रमण। र बाँकेमा जारी एन्फा प्रेसिडेन्ट लिगमा लेकालीलाई हराउँदै मनोकामना युवा क्लब रौतहट विजयी। भोलि 2 वटा खेल हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।